छुन सक्ने सरकार, भेट्न सक्ने सरकार सबैले मलाई छुन पाउनुपर्छ होइन, मलाई अँगालो मार्नु। माथिको दुईवटा भिडियोहरू चाहिँ हेरिसक्नुभयो होला होइन। तपाईँहरूले चाहिँ के फरक पाउनुभयो प्लिज कमेन्ट सेक्सनमा आएर कमेन्ट गरिदिनु होला है। सबैलाई श्रम अभिवादन। ती साथीहरूको लागि म मेन्सन गर्न चाहन्छु जो चाहिँ श्रम संस्कृतिको बारेमा सबै कुरा थाहा छ, उहाँहरूको चाहिँ श्रम संस्कृति पार्टी तन मन अङ्ग अङ्गमा नसामा कुदेको छ झैँ गर्नुहुन्छ, तर विभिन्न कार्य व्यस्तता देखाएर चाहिँ म श्रम संस्कृति पार्टीमा चाहिँ जोडिन अहिले सकिरहेको छुइनँ, तपाईँहरू गर्दै हुनुहुन्छ भन्दै हुनुहुन्छ नि। तपाईँहरू अहिले नै नगरे चाहिँ कहिले गर्ने, अहिले नआए कहिले आउने है। जब श्रम संस्कृति पार्टीले चाहिँ त्यो हाइटमा पुग्छ अनि तपाईँहरू आउनुहुन्छ भने तपाईँहरू जतिको अवसरवादी अरू कसलाई भने, तपाईँहरू र अरू पार्टीका चाहिँ कार्यकर्ताहरू बिचको फरकै देखिँदैन। त्यो कारणले गर्दाखेरि देश कस्तो अवस्थामा छ त्यो तपाईँ हामीलाई सबैलाई थाहा छ, र जेन्जी आन्दोलनको क्रममा कति तहस नहस भएको छ त्यो तपाईँ हामी सबैलाई थाहा छ। त्यस कारणले गर्दाखेरि अब देश निर्माण गर्ने बेला आएको छ। त्यस्तो पार्टी हो जुन चाहिँ देशको माया, देशको लागि, देशको जनताको लागि चाहिँ भनेर चाहिँ रात दिन खटिराखेको पार्टी भनेको चाहिँ त्यो हो श्रम संस्कृति पार्टी। बिना अरू विदेशीहरूको चाहिँ चलखेल बिना निर्माण भएको पार्टी, जो चाहिँ देशकै हितमा लड्ने र मर्ने भन्ने चाहिँ बाचा कसमको साथ चाहिँ हिँडेका साथीभाइहरूलाई तपाईँहरूले देख्नुभएको छैन। ती साथीभाइहरूको सपना, ती हाम्रा आमा बुवाहरूलाई झुक्काएर फसाएर चाहिँ होइन, हाम्रो आमा बुवाको सपनाहरूलाई चाहिँ कुल्चेर आफ्नो छोराछोरीलाई चाहिँ आफ्नै ठाउँमा साथमा राखेर चाहिँ यही देशमा केही गरोस् भन्ने चाहिँ सपना एउटा भ्रम छरेर आएको ती पार्टीहरूको एगेन्स्टमा अब हामी उभिनुपर्ने अवस्था आएको छ। त्यसै कारणले गर्दाखेरि साथीभाइहरू आजैदेखि अहिलेदेखि बिना हिचकिचाहट निस्वार्थ भावनाले हामी देशको निर्माणको लागि एकबद्ध भएर लाग्नुपर्छ। जय माटो, जय देश।